नमस्कार म सृष्टि विष्ट दर्शकबिन यति बेला हामी काठमाडौँको गैरी गाउँमा छौँ यो काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहको टोल हो बालेनको जितमा के भन्छन् यहाँका बासिन्दाहरू यति बेला हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ रमाइलो छ है अब जित्यो जित्यो उपाय गर्लान् केही केही बाटो लाउलान् आफ्नो जनतालाई सुविस्ता देलान् बुढाबुढीलाई सुविस्ता देलान् त्यही त हो हामीलाई रमाइलो है उनलाई उनले जिते हामीलाई यसै रमाइलो जित्नु भयो भन्ने थाहा छ भयो भयो सबै प्रचार भयो उहाँले के गरिदिए हुन्थ्यो हाम्रो लागि हामी जस्तो बुढापाका मान्छे बुढाबुढीलाई सुविस्ता दिए भा बाटो पन्ध्र चौधारो भनौँ न है यस्तो अब गाडीलाई अलिक घटाउनु पऱ्यो उपाय लाग्दैन कि आउन जानै छैन अब एउटालाई 1,500 लिइदिन्छ नि त गाडी भाडा घटाउनु पऱ्यो गाडी भाडा अलिकति तेल बढेर धुट खान नसकिने भयो सुविधा नै त्यही हो नि हाम्रो सुविधा दिए हुन्छ सुविधा दिए हुन्छ हामीलाई अर्थ चाहिएन उहाँ सानैदेखि भनौँ या यहाँ जहिलेदेखि आउनुभयो उहाँको यतातिर घुलमिल कस्तो छ उहाँ कतिको हिँड्नुहुन्छ कति रमाइलै होला राम्रै होला हामी त म त अन्त माथि गोर्खाको हुन नि भए पनि यहाँ यो छोरी बसी छ अहिले 30-35 वर्ष भइसक्यो बसी नि उनीहरूलाई सुविस्ता भयो हामीलाई नि सुविस्ता सबै आउँछ नि त उनीहरूलाई नै चाहियो नि सुविस्ता त जे हो सुविस्ता चाहियो उहाँले अहिले काठमाडौँ महानगरपालिकाको मेयर पद जितिसक्नु भएको छ यति बेला हजुरलाई कस्तो लागिरहेको छ मलाई त एकदम खुसी लागेको छ एकदम छिमेकीले जित्नु भयो एकदम खुसी लागेको छ हजुर उहाँलाई पहिल्यैदेखि चिन्नुहुन्छ हजुर उहाँ त अब हामी यहीँ छिमेकी नै हो उहाँ बस्न आएदेखि नै थाहा छ होइन उहाँको परिवारको बारेमा सबै कुरा थाहा छ भनौँ न हामीलाई परिवार कतिजना हुनुहुन्छ दुईजना दाजुभाइ हो बाबामा बुवामा हुनुहुन्छ होइन सबै हुनुहुन्छ थाहा छ उहाँ यो टोलको मान्छेहरूसँग टोलको टोल बासीहरूसँग कतिको घुलमिल हुनुहुन्छ आमा त घुलमिल हुनुहुन्छ यसो बाहिर निक्लिने गर्ने बुवा अलि सन्चो छैन जस्तो छ बिरामी जैन जस्तो हुनुहुन्छ अब उहाँहरू त बिजी मान्छे त्यति घुम्नै निक्लिनुहुन्न क्या बाहिर फेर चाहिँ नि बालेन अब दाजु उहाँको दाजुभाइ नै त्यति यताउता गाउँतिर हिँड्डुल चाहिँ त्यति छैन तर आमा चाहिँ नि राम्रो परिचय छ उहाँको आमासँग त एकदम परिचय छ उहाँलाई चिन्न त चिन्नुहुन्छ तर यति डुल त्यति यहाँ गाउँतिर यसो गफ गर्ने बस्ने ओर्ने यसो डुल्ने छैन क्या उहाँहरूको अब उहाँबाट हजुरहरूको अपेक्षा के छ उहाँले कुरा यहाँ आइदिनु होस् कुराहरू सुनिदिनु होस् त्यस्तो खालको के अपेक्षा त्यो त भइहाल्छ नि आफ्नो गाउँ टोलमा छिमेकीमा ऊ भएपछि जित भएपछि आउनुहोस् अब यस्तो दुःख सुख बाँडियोस् होइन सबै कुरा होस् राम्रो होस् अब चिना परिचित यसै छ होइन राम्रो लाग्छ खुसी लाग्छ आफ्नो छिमेकीले जित्दाखेरि खुसी लागिरहेछ रमाइलो लागिरहेछ अब आफ्नो छिमेकीले जितेकोमा होइन हामी धेरै धेरै खुसी छौँ अब हाम्रो मात्रै खुसी होइन यो हाम्रो उसकै ओडाको मात्रै होइन हाम्रो 32 वटा त्यसपछि नेपालभरिको नेपालमा मात्रै होइन विश्वमा चिनियोस् हाम्रो बालेन शाह चाहिँ यहाँ मात्रै होइन होइन काठमाडौँमा मात्रै नभइकन विश्वमा चिनियोस् हामीले मात्रै गरे होइन सबैको आशा छ क्या नेपालीको मात्रै होइन हामी नेपाली त यसै भइहाल्यौँ त्यसपछि हामी टोलवासी त त्यत्तिकै भइहाल्यौँ अरू सबैतिर पनि चिनोस् क्या बालेन शाह भनेर चाहिँ सबैलाई चिन्नाउन सकोस् त्यही आशा छ हामीलाई त अब गर्नुहुन्छ उहाँले युवा नेता हो गर्नुहुन्छ भने सबले आश गरेन हामीले मात्रै होइन हामी त छिमेकी त्यत्तिकै भयो त्यहाँमाथि हाम्रो त बाबु नानीको साथीहरू हो उहाँहरू अनि बाबु नानीको चाहिँ धेरै नै घनिष्ठै मित्रै भन्दा नै हुन्छ क्या हजुरहरू छिमेकी पनि हुनुभयो टोलवासी हुनुभयो हजुरहरूसँग कस्तो सम्बन्ध छ उहाँको राम्रो छ राम्रो पनि छ अनिखेरि हाम्रो छोराको छोरीको साथी हो भर्खरको बाबु हाम्रो छोरा जस्तै मान्छे हो उसले गर्छ भन्ने चाहिँ 100% हामी विश्वस्त छौँ काठमाडौँ महानगरपालिकाको मेयर पद बालेन शाहले जित्नुभएको छ हजुरहरूको छिमेकी हजुरहरूलाई जित्दा उहाँले जित्दा कस्तो लागिरहेको हामीलाई धेरै खुसी रहेछ हाम्रो छोरा हो राम्रो गरोस् माथि माथि राम्रो सबैले राम्रोसँग गर्दै जाओस् माथि पुगोस् त्यही हो उहाँ त धेरै समयदेखि यहाँ बस्दै आइराख्नु भएको छ यहाँको बासिन्दाहरूसँग उहाँको सम्बन्ध कस्तो छ असाध्यै राम्रो छ धेरै राम्रो छ घुलमिल हुने यताउता गर्ने हुनुहुन्छ कि हुनुहुँदैन उहाँ गर्नुहुन्छ गर्छ बाबुले एकदम राम्रो गर्नुहुन्छ हामी सबैलाई आमा भन्ने मान्ने छिमेकी बालबच्चादेखि बुढाबुढीसम्मलाई राम्रो गर्नुहुन्छ हजुर
अब उहाँले यो गैरी गाउँको लागि के गर्दै हुन्थ्यो जस्तो लागिरहेछ? राम्रो विकास गर्दै हुन्थ्यो जस्तो लागिरहेछ। हजुर बालेन शाहको छिमेकी पनि पर्नुभयो, उहाँको परिवारसँग पनि हजुरको राम्रो सम्बन्ध छ, उहाँको परिवारहरूको बारेमा अलिकति बताइदिनु न। उहाँको परिवारहरू एकदम राम्रो हुनुहुन्छ, बुबा चाहिँ आयुर्वेदिक डक्टर हो, मम्मीको चाहिँ खासै मलाई याद छैन, दादा भाउजू परिवार जति सबै राम्रो हुनुहुन्छ उहाँहरू। यहाँ बस्न थाल्नुभएको कति वर्ष भयो बालेन शाह? 14-15 वर्ष भयो। 14-15 वर्षदेखि हजुर हामीसँगै खेलीखाइ गरेरै हुर्केको जस्तै लाग्छ बालेन शाह। उहाँ यता घरमा आउट जाउट कतिको हुन्छ हजुरहरूको? आउने बस्ने गफ गर्ने सबै हुन्छ हामीकोमा, राम्रो गफ गर्ने खेल्ने बच्चा बच्चीसँग खेल्ने, दादाहरूसँग नि राम्रो काम गर्नुपर्छ दादा भन्ने, दादाहरूले पनि यो गरौँ है भाइ भन्ने, दाईहरूको त भाइ नै हो बालेन शाह, राम्रो छ। कतिको सहयोगी हुनुहुन्छ हजुरहरूलाई, कति सहयोग गर्नुभएको छ हामीलाई? अब अहिलेसम्म सहयोगै गर्नु पनि पर्दैन थियो तर सहयोग गर्ने खालको छ, एकदम धेरै खुसी लागेको छ। उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँ हजुर त उहाँको छिमेकी हुनुभयो, एउटै टोलमा बस्ने, उहाँसँग हजुरको कस्तो सम्बन्ध? राम्रो सम्बन्ध छ भाइ, सबैसँग मिल्ने खालको हुनुहुन्छ है, एकदम युवा नेता इन्जिनियर, अब भाइले यहाँ काठमाडौँ लगायत नेपालको सबैतिर विकास गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। भाइप्रति सबैको सद्भाव एकदम राम्रो भएर त उहाँले यति धेरै मत ल्याउनु भयो, सबैले उहाँलाई विश्वास गरेर जिताएका छौँ। गैरी गाउँको लागि के आवश्यक छ, उहाँले के गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ? गैरी गाउँको लागि चाहिँ अब यो मेलम्सी पानी है, खाने पानी आओस्, अनि यो फोहोरको सफा सुग्घर व्यवस्थापन हुन्छ भन्ने आशा राखेका छौँ। हजुर यहाँ दिदीलाई पनि सोध्न चाहेँ मैले, बालेन शाहले जितिराख्नु भएको छ यति बेला, उहाँले जित्नु पनि भइसक्यो, हजुरलाई कस्तोलाई खुसी लागेको छ? मलाई त खुसी लागेको छ, भर्खरको बाबु होइन उहाँ, युवा नेता, एकदम खुसी लागेको छ। उहाँले उहाँको जो ऱ्याली थियो अगाडि, उहाँको समर्थन ऱ्यालीमा पनि जानुभएको थियो? ऱ्यालीमा भन्नाले पनि हामीले सपोर्ट गरे हो उहाँलाई, सबैले भोट दिए हो। उहाँहरूको परिवारसँग कस्तो सम्बन्ध छ तपाईँहरूको? चिनजान छ, राम्रै छ, राम्रै छ। उहाँको परिवारको बारेमा अलिकति जानकारी गराइदिनुहुन्छ? परिवारको बारेमा मलाई भन्दा नि बहिनीलाई अलिक थाहा छ बढी, परिवार भनिदिनुहोस् न के गर्नु? ए उहाँहरू अब जब छ होला बहिनीहरूको होइन, जब छ नै, इन्जिनियर बालेन त इन्जिनियर हो, अब नानीहरू पनि कता जब छ जे होस् कहिलेकाहीँ यहाँ पसलमा आउनुहुन्छ, चिनजान छ, राम्रो बोल्नुहुन्छ, व्यवहार राम्रो छ उहाँहरूको फ्यामिलीको हुनुहुन्छ। अहिले उहाँ मेयर पदमा जितिसक्नु भएको छ होइन, यति बेला हजुरलाई कस्तो लागिरहेको छ? एकदमै धेरै खुसी लागेको छ, मेन त अब हाम्रै टोलबाट हुनुभयो नि त, अनि झन् धेरै एकदमै खुसी लागिरहेको छ। लाइक अब सुरुमा अब स्टार्टिङ नै यहीँदेखि हुन्छ नि त, अब झन् धेरै सुधार आउँछ हाम्रो टोलमा भन्ने चाहिँ एकदमै धेरै आशा छ। हजुरहरूले जुन यहाँ यो गैरी गाउँ छ नि, यसको यहाँ कस्तो समस्या छ, त्यो समस्या चाहिँ कसरी पुरा गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ? अब मेनली त यहाँ पानीकै समस्या छ, धेरै सफा पनि छैन, सबै हुन्छ नि, पानीको चाहिँ अलिकति गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ। अनि फोहोर पनि, अब फोहोर त यो टोलमा मात्र नभएर काठमाडौँमै एकदमै दुर्गन्धित नै छ काठमाडौँ चाहिँ, अब उहाँले अब बिस्तारै फोहोरदेखि लिएर पानीदेखि लिएर अन्य कुराहरूमा चाहिँ राम्रोसँगले गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम ठुलो आशा राखेका छौँ हामी सबैजनाले। उहाँसँग, उहाँ यो टोल समाजको मान्छेहरूसँग, बासिन्दाहरूसँग कतिको घुलमिल हुनुहुन्छ? उहाँ त एकदमै फ्रेन्डली मान्छे हो, उहाँ एकदमै डाउन टु अर्थ हुनुहुन्छ होइन, कोही अब कोही अब सेलिब्रेटीहरू, उहाँ त सेलिब्रेटी नै हो नि त पहिलेदेखि नै, अब अलिक धेरै म सेलिब्रेटी हो, मैले चाहिँ यस्तो गर्नुपर्छ है, यो ठाउँमा चाहिँ म यस्तो हुनुपर्छ भन्ने चाहिँ उहाँमा एउटा पनि छैन। उहाँ त एकदमै धेरै डाउन टु अर्थ मान्छे हो है, उहाँ सबैसँग बोलिदिनुहुन्छ, एकदमै हतार छ भने पनि एउटा फोटो खिच्न पनि त्यो हिचकिचाउनुहुन्न कि, त्यो चाहिँ बानी एकदमै राम्रो छ उहाँको। बालेन शाह मेयर पदमा उठिराख्दा, राजनीतिमा लागिराख्दा युवाहरूलाई कस्तो म्यासेज गयो होला जस्तो लागिरहेको छ तपाईँलाई? लाइक अब हामी सबै युवा मिलेर चाहिँ केही गर्नुपर्छ अब होइन, अब उहाँ एकजना आइसक्नु भयो, अब हामीले चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ सबैमा, लाइक अब राजनीति मात्र होइन स्वतन्त्र पनि छ है, अब हामीले पनि केही गर्न सक्छौँ भन्ने चाहिँ मेसेज सबैमा गएको छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले हजुरहरूको ठाउँबाट बालेन शाह मेयर हुनुभएको छ, हजुरलाई कस्तो लागिरहेको छ? राम्रो लागेको छ, खुसी लागेको छ, अब के गर्नुहुन्छ, युवा नेता उठ्नु भएको छ होइन, राम्रै हुन्छ होला जस्तो लाग्छ। उहाँसँग हजुरहरूको सम्बन्ध कस्तो छ यहाँ टोल बासिन्दाहरूसँग?
राम्रै छ कहिले काहीँ पसलमा आउनुहुन्छ होइन ठिकै लाग्छ उहाँहरूको परिवारको बारेमा हजुरलाई राम्रोसँग थाहा छ त्यति धेरै थाहा छैन होइन अलिअलि हल्का कस्तो हुनुहुन्छ पसलमा आइराख्नुहुन्छ होला नि त हजुर बालन दाजु चाहिँ आउनुहुन्छ अनि उसको मम्मी नै आउनुहुन्छ कहिले काहीँ सामानहरू किन्नुहुन्छ अरू त ठिकै हजुरहरूको ठाउँको लागि ब्यालेन्स हाले के गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ अब यो काठमाडौँमा होइन अलिक सुधार भए हुन्थ्यो होइन राम्रो फोहोरको व्यवस्थापन हरेक कुरा हुन्छ रोड सम्बन्धी यताउता होइन सबै गरिदिए हुन्थ्यो जस्तो लाग्छ गैरी गाउँको सबैभन्दा ठुलो समस्या के हो त्यो कसरी समाधान हुन्छ होला जस्तो लाग्छ गैरीको समस्या धेरै छ फोहोर व्यवस्थापन होइन राम्रो छैन अब यता बाटो हिँड्दा पनि फोहोर होइन गनिरहेको हुन्छ व्यवस्थित छैन हामी त आफ्नो छिमेकी प्लस बालन शाह भनेको हामीले आज होइन धेरै पहिलेदेखि चिनिरहेको एउटा छिमेकी पनि हो असल मित्र पनि हो त्यसकारण हामी एकदमै खुसी छौँ र आशा छ उहाँले काठमाडौँको मुहार फेर्नुहुन्छ होइन साथसाथै काठमाडौँमा सबभन्दा ठुलो काठमाडौँको समस्या भनेको अहिले आएर फोहोरको समस्या हो सबभन्दा पहिले फोहोरको समस्या समाधान गर्नुभयो भने सायद मलाई लाग्छ सम्पूर्ण काठमाडौँवासी खुसी हुन्छौँ र आशा छ उहाँले काठमाडौँमा भएका विभिन्न मठ मन्दिरको संरक्षण गर्ने फोहोर उठाउने जे जस्तो गर्नुपर्ने कामहरू छ उहाँले एकदम सफलतापूर्वक गर्नुहुन्छ र उहाँ त्यसको लागि पर्फेक्ट भनौँ एकदम सक्षम व्यक्ति पनि हुनुहुन्छ उहाँलाई त हजुरले पहिल्यैदेखि देख्दै चिन्दै उहाँसँग बस्दै आइराख्नु भएको छ उहाँको स्वभाव पहिलादेखि कस्तो थियो कस्तो खालको मान्छे हो उहाँ एकदमै हो एकदमै असल व्यक्ति हुनुहुन्छ उहाँ पढे लेखेको एउटा भनौँ आर्किटेक्ट गरिसक्नु भएको छ होइन एउटा कन्सल्टेन्सी चलाएर पनि बसिसक्नु भएको हो त्यसकारण उहाँ हरेकतिरबाट चाहिँ असल व्यक्ति हुनुहुन्छ त्यसमा कसैले पनि शङ्का गर्नुपर्ने छैन होइन उहाँ असल मित्र असल छिमेकी असल व्यक्ति र सबैसँग मिल्ने एकदमै मिलनसार पनि हुनुहुन्छ उहाँ मेयर भइराख्दा गैरी गाउँको लागि चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ के अपेक्षा राख्नुभएको छ गैरी गाउँ बासिन्दाको रूपमा होइन गैरी गाउँ मात्रै होइन उहाँले समस्त काठमाडौँलाई हेर्नुपर्छ र आफ्नो टोल त यसै पनि भइहाल्छ उसै पनि भइहाल्छ र आशा छ उहाँले सबैतिर नै राम्रो गरेर लानुहुन्छ उहाँको लागि हजुर एकदम खुसी हुनुहुन्छ एकदमै एकदमै खुसी छौँ हामी एकदमै खुसी लागिरहेछ अब नेपालको जुन सत्ताहरू छ त्यो नवीनको हातमा आउँदैछ त्यस कारणले चाहिँ केही नयाँ कुरा हुन्छ कि जस्तो लागिरहेछ होइन फेरि उहाँ एकदमै क्रिएटिभ मान्छे हुनुहुन्छ होइन र उहाँको नलेज पनि धेरै राम्रो छ होइन हाम्रो देशको प्रति कन्स्ट्रक्सनको प्रति अब आर्किटेक्ट इन्जिनियर भएपछि उहाँलाई नेपालले कुन तरिकाले हामी राम्रो गर्न सक्छौँ भन्ने आइडिया भयो र एकदमै हाम्रो भित्रबाट चाहिँ एक्साइटेड भइरहेको छु कि केही न केही होला अब हामी चाहिँ केही न केही नयाँ गर्छौँ कि हाम्रो नेपाल पनि एउटा राम्रो र सबै कुरामा परिपक्व हुन्छ कि जस्तो चाहिँ चाहना भइरहेछ हाम्रो अब उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि छ त्यही हिसाबले चाहिँ हामी सबैजना उहाँले सपोर्ट पनि गरेका छौँ अब हेर्नुहोस् अगाडि के हुन्छ अब सबै कुरा त उहाँकै हातमा हुँदैन अनि हामी आशा गरेका छौँ है गैरी गाउँको बासिन्दाहरूसँग पहिल्यैदेखि उहाँको सम्बन्ध कस्तो थियो त्यो मामलामा त धेरै राम्रो सम्बन्ध थियो उहाँ अब तपाईँको पहिला पनि हामी कुरा गर्दाखेरि चाहिँ उहाँको एउटा भिजन एकदमै राम्रो क्लियर भिजन हुन्थ्यो पहिला पनि तर थाहा थिएन हामीलाई कि उहाँ पोलिटिक्समा आउनुहुन्छ तर उहाँले हेर्दाखेरि हामी कहिले काहीँ गुनासो पनि हाल्थ्यौँ यस्तो यस्तो कुरा भइरहेछ यो कोही राम्रो आओस् भनेर अनि त्यो बेलादेखि नै उहाँको सोच थियो तर त्यो कुरा चाहिँ खोल्नु भएको थिएन पछि आएर खोल्दाखेरि हामीलाई धेरै खुसी लाग्यो कि हाम्रो टोलको र एउटा राम्रो मान्छे चाहिँ पोलिटिक्समा आउँदै हुनुहुन्छ भनेर उहाँले यति बेला मेयर पद जितिसक्नु भएको छ अब आगामी दिनहरूमा के कुरामा बढी जोड दिए हुन्थ्यो के किन कुन कुरालाई चाहिँ बढी मध्यनजर गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ उहाँको मेनिफेस्टोमा केही कुरा धेरै राम्रो राम्रो छ जस्तै उहाँले चाहिँ एउटा हेल्थ क्लबको कुरा गर्नुभएको छ एउटा बुढो मान्छेहरूलाई चाहिँ मर्निङ वाकको लागि बढी टाढा जान सक्दैन भने टोलमा एउटा चाहिँ पार्क जस्तो निर्माण गर्ने त्यस पछाडि चाहिँ तपाईँको कन्स्ट्रक्सनको कुरा छ रोडहरूको कुरा छ त्यो सबै उहाँले पहिलादेखि नै राखिराख्नु भएको छ त्यो हिसाबले चाहिँ एउटा राम्रो गरिदिँदा हुन्छ र सबभन्दा राम्रो कुरा उहाँले के भएको छ भने त्यो नेपालको जुन धरोहरहरू कुरा छ त्यसलाई चाहिँ मजाले बनाएर राम्रो सुरक्षित तरिकाले राखौँ र नेपालको एउटा पहिचान बनाऊ भने चाहिँ उहाँको सोच जुन छ नि त्यो चाहिँ धेरै राम्रो सोच भएर चाहिँ हामीले एकदमै खुसी र भित्रबाट चाहिँ चाहना बनाइरहेको छु कि त्यो होस् होइन क्योंकि नेपालको एउटा चाहिँ चिनो र साइनोलाई चाहिँ हामी बचाउन सकोस् भनेर नमस्कार नमस्ते हजुरको नाम बताइदिनुहोस् न मेरो नाम यमुना शाह हो म अहिले जनपुरबाट यहाँ आएको ट्रिटमेन्ट गर्नको लागि र मेयर पदमा यहाँले जुन विजय प्राप्त गर्नुभएछ
त्यसको लागि उहाँलाई मेरो तर्फबाट बधाई पनि छ र यहाँको जनताहरूलाई र के समस्या चाहिँ के छ त्यसको समस्याको हल गर्नुहुन्छ भन्ने हामीलाई आशा छ र हजुर उहाँले मेयर भइसक्नुभयो के कस्तो कामहरू गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ उहाँ फेरि त्यही त मैले भने नि उहाँ मेयरमा विजय हुनु प्राप्त गर्नुभएछ त्यसको लागि मेरो तर्फ बधाई पनि म दिइरहेछु र जनताहरूलाई र टोल सुधारमा के समस्या छ जति कि यो फोहोर मेलाहरूको समस्या छ त्यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ नेपालको मुटु राजधानी काठमाडौँ नै हो र त्योप्रति ध्यान दिनुहुन्छ र अरू टोलवासीहरूमा जति 32 वार्ड छ त्यसमा जनताहरूलाई के समस्या छ र त्यसमा सुधार गर्नुहुन्छ नवजोग भएर पनि गर्नुहुन्छ भने त्यो हामीलाई आशा छ र त्यो त्यसमा लाग्नुहुन्छ भने त्यो उन्नतिको लागि म बधाई पनि दिन चाहन्छु उहाँ एउटा छिमेकी भएको नाताले उहाँको जितमा हजुर कतिको खुसी हुनुहुन्छ हजुरलाई कस्तो लागिरहेको छ हामी धेरै खुसी छौँ नि आफ्नो टोलमा मेयर पाउँदाखेरि धेरै खुसी छौँ उहाँले जुन भिजन लिनुभएको छ जे गर्ने उद्देश्य लिनुभएको छ त्यसको बारेमा हजुरलाई थाहा छ अहिले त त्यति सुनेको छैन अब बिस्तारै हेर्दै जानुपर्छ हजुर जे होस् खुसी हुनुहुन्छ खुसी छौँ हामी सब खुसी छ उहाँले मेयर हुनुभयो उहाँले यो देशको लागि उहाँले यो महानगरपालिकाको लागि के गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ महानगरपालिकामा त यो फोहोरको व्यवस्था हुनु पऱ्यो अनिखेरि अब बाटोघाटो सबै हुनु पऱ्यो पानीको समस्या छ पानी घर घरमा आउनु पऱ्यो त्यही हो हाम्रो आशा